आज नयाँ च्याप्टर हो सर हो आज नर्मल डिस्ट्रिब्युसन पढ्ने हो हामी है केही क्वेशन छ अगाडिकोमा कसैको केही क्वेशन छैन छ सर जहिले सोध्ने पनि हुन्छ आजै सोध्नु पर्छ भन्ने छैन त्यो च्याप्टरको क्वेशन तपाईहरुले पछि 1-2 महिना पछि 4-5 महिना पछि सोधे पनि केही फरक पर्दैन है सोध्न चाहिँ जहिले सोध्न पनि मिल्छ क्लासमै मात्र हुन्छ सोध्नु सर पर्छ भने अरु बेला पनि सोध्नुहुन्छ अब तपाईहरुलाई आज मैले नर्मल डिस्ट्रिब्युसन भन्ने टपिक्स पढाउन लागेको हो अब त्यो भन्दा पहिला तपाईहरुलाई केही अब कपिल सरको कोर्स अलि पछि पढेको भएर मैले तपाईहरुलाई केही चीजहरु चाहिँ भन्नुपर्छ त्यसैले गर्दाखेरि अब पहिला अनि त्यसपछि हामी नर्मल डिस्ट्रिब्युसन सुरु गर्छौं है खास अब मैले बेसिक कुरा मात्रै भन्छु तपाईहरुलाई बाकी त कपिल सरले फेरि पढाउनला भनिहाल्नुहुन्छ है अब यसमा त्यसैले अब अलिकति कन्सेप्ट वाइज को कुरा गरौँ अनि पछि यो तपाईहरुले यो चीज त बुझ्नु भएको छ है यो मैले स्क्रिनमा देखाएको चीज बुझ्नु भएको छ यहाँ मैले एलसीबी भनेर लेखेको छु यहाँ यूसीबी भनेर लेखेको छु अनि यता क्लास भनेर लेखेको छु अनि फ्रिक्वेन्सी भनेर लेखेको छु यो बुझ्नु भएको छ कि छैन यो के हो आज चुप लाग्नु पर्दैन आज इन्टरेक्सन क्लास हो त्यसैले सबै अब यदि हल्ला एलसीबी त कोही तपाईहरुलाई प्रब्लमै हो एलसीबी भनेको के हो त एक्सक्लुसिभ क्लासको लोअर लिमिट हुन्छ हैन यूसीबी भनेको के त भन्दाखेरि एक्सक्लुसिभ क्लासको अप्पर लिमिट हुन्छ भनेपछि अब त्यसलाई हामीले लेख्ने बेलामा चाहिँ लिमिट भनेर नलेखिकन बाउन्ड्री भनेर लेख्न पर्ने हुन्छ हो किन भन्दाखेरि लिमिट भनियो भने त्यसले चाहिँ त्यो इन्क्लुसिभ क्लास भनेर बुझिन्छ लिमिटको मतलब हैन त्यो लिमिट मतलब त्यो पोइन्टसम्म त्यो क्लासमा पर्छ भन्ने कुरा जनाउँछ भने बाउन्ड्री भनेपछि त्यो एउटा बोर्डर हो जुन चाहिँ त्यो दुई मध्ये एउटाको मात्रै भागमा पर्छ र जनरली क्लास इन्टरभल गर्दाखेरि चाहिँ के त भन्दाखेरि ठुलो क्लासमा चाहिँ मतलब जस्तो यो 0 to 10 भनियो भने 10 भन्ने भ्यालु चाहिँ त्यो क्लासमा पर्दैन 10 एक्ज्याक्ट भ्यालु आयो भने के गर्न पर्ने हुन्छ त भन्दाखेरि 10 भन्ने भ्यालु चाहिँ हामीले माथिको क्लासमा राख्न जानुपर्छ यो 10 to 20 मा राख्न जानुपर्छ तर 9.999 आएसम्म पनि हामी यही क्लासमा राख्छौं यो भयो क्लास हैन र अब कुरा आयो के त भन्दाखेरि मैले इन्क्लुसिभ क्लास र एक्सक्लुसिभ क्लासको कुरा किन निकालेको होला भन्ने त्यो त सबैभन्दा बेसिक कुरा हो यो त हामीलाई पहिला पनि थाहा छ भन्ला किन भन्दाखेरि यदि हाम्रो डाटामा इन्क्लुसिभ क्लास छ भने त्यस्तो केसलाई हामीले डिस्क्रिट डाटा भन्छौं यो त थाहा छ होला तपाईहरुलाई हैन त्यो डिस्क्रिट डाटाबाट कुनै पनि प्याटर्न फलो गर्छ भने त्यसलाई चाहिँ हामी के त भन्दाखेरि डिस्क्रिट डिस्ट्रिब्युसन भनेर भन्छौं भनेर बुझ्नु भयो हैन डिस्क्रिट डिस्ट्रिब्युसन भनेर भन्छौं र प्रोबेबिलिटी राखेर भन्यो भने त्यसलाई डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भयो यदि प्रोबेबिलिटी राखेर डिस्ट्रिब्युसनलाई प्रेजेन्ट गर्यो भने डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हुन्छ यदि त्यो कन्टिन्युअस डाटामा हामीले प्रोबेबिलिटी राखेर प्रेजेन्ट गर्यो भने त्यसलाई कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन हुन्छ हो त्यसो भएपछि त्यो डिस्ट्रिब्युसन एज अ होल सबै लिन सकियो भने त्यसको टोटल प्रोबेबिलिटी चाहिँ जहिले पनि 1 है अरु हामीले हिसाबै गरेर आउनु पर्दैन त्यसको टोटल प्रोबेबिलिटी चाहिँ जहिले पनि 1 बाइ डेफिनेसन हाम्रो प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ त्यसैले गर्दाखेरि हामीले अब के लेख्ने त त्यसो भए त्यो डिस्ट्रिब्युसनलाई जुन फंक्सनको रूपमा प्रेजेन्ट गर्छौं त्यसलाई हामी चाहिँ के त भन्दाखेरि यदि डिस्क्रिट छ भने त्यसलाई हामी चाहिँ के भन्छौं त भन्दाखेरि प्रोबेबिलिटी मास फंक्सन भनेर भन्छौं ठीक छ के त प्रोबेबिलिटी मास फंक्सन भनेर लेख्छौं प्रोबेबिलिटी मास फंक्सनको सर्ट फर्ममा पनि लेख्न मिल्छ तपाईले सबै जहिले पनि यति लामो प्रोबेबिलिटी मास फंक्सन भनेर लेखिरहन पर्दैन त्यसलाई हामी सर्ट फर्ममा पीएमएफ भनेर लेख्छौं कसैले यसलाई बिचमा डट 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 राख्छ मतलब यहाँ डट राख्छ यहाँ डट राख्छ यहाँ डट राख्छ त्यो नलेखिकन सोझै पीएमएफ लेखे पनि केही फरक पर्दैन गल्ती हुँदैन कुरा बुझ्नु भयो हैन त्यसो भएपछि डिस्क्रिट केसमा इट इज द केस अफ डिस्क्रिट डिस्ट्रिब्युसन र डिस्क्रिट डिस्ट्रिब्युसनको
यसमा हामीले चाहिँ के त भन्दाखेरि अब प्याटर्न देखाउने इक्वेसन भयो भनेपछि डिस्क्रिट डिस्ट्रिब्युसनमा पिएमएफ भनेको के त त्यसो भए भन्दाखेरि त्यो चाहिँ प्रोबेबिलिटी अफ पर्टिकुलर भ्यालु अफ भ्यारिएबल र अब यो भ्यारिएबल भन्ने वर्ड चाहिँ यहाँ आएर कस्तो हुन्छ त भन्दाखेरि यहाँ उता जस्तो हाम्रो एक्स भन्ने भ्यारिएबल होइन तपाईँहरूलाई त्यहाँ ऱ्यान्डम भ्यारिएबल भनेर पढाउनु भएको छ होला सरले त्यो ऱ्यान्डम भ्यारिएबल भनेको नै यहाँ आएर हामीले कन्सिडर गर्ने केस यो भ्यारिएबल हो त्यसैले हामी चाहिँ के त भन्दाखेरि ऱ्यान्डम भ्यारिएबलले लिने डिफ्रेन्ट भ्यालुजहरूको प्रोबेबिलिटीको प्याटर्नलाई हामी चाहिँ के त भन्दाखेरि प्रोबेबिलिटी मास फङ्सन भनेर भन्छौँ र त्यो प्रोबेबिलिटी त्यसो भएपछि लेख्ने बेलामा के त भन्दाखेरि हामीले लेख्ने बेलामा पी x इज इक्वल टु x भनेर यहाँ एउटा इक्वेसन हुन्छ ठिक छ र त्यसको फेरि हामीले यसरी राखेर लिमिट लेख्न पर्छ र लिमिट लेख्ने बेलामा x इज इक्वल टु गरेर डट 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 गरेर भ्यालु लेख्ने गर्छौँ यो डिस्क्रिट केसको लागि भयो र यो डिस्क्रिट केसमा अब यसमा हामीले चाहिँ दुईटा डिस्ट्रिब्युसन पढ्न पर्छ दुईटा डिस्ट्रिब्युसनमा दुईवटा मध्ये एउटा चाहिँ बाइनोमियल भन्ने छ सरी मैले स्पेलिङ रङ लेख्न लाग्यो हामीले बाइनोमियल डिस्ट्रिब्युसन भनेर पढ्छौँ है र बाइनोमियल डिस्ट्रिब्युसन भन्ने बित्तिकै त्यसको इक्वेसनको रूपमा लेख्दाखेरि हामीले प्रोबेबिलिटी अफ एक्स इज इक्वल टु एक्स भनेको अब एनसिएक्स पी को पावर एक्स क्यू को पावर एन माइनस एक्स भनेर लेख्छौँ र यसमा एक्सको भ्यालु चाहिँ 0 देखि 1 2 गरेर एनसम्म जान्छ र यहाँ क्यू प्लस पी चाहिँ जहिले पनि 1 हुन्छ र क्यू या पी चाहिँ पी भनेको प्रोबेबिलिटी अफ सक्सेस र क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हुन्छ मतलब नेगेटिभ र पोजिटिभ साइडको प्रोबेबिलिटी पी भनेको पोजिटिभ साइड हामीलाई चाहिने र क्यू भनेको हामीलाई नचाहिने उल्टो साइडको केस भयो यसलाई बाइनोमियल डिस्ट्रिब्युसन भनिन्छ र यहाँ चाहिँ बाइनोमियल एक्सपेन्सनको एउटा टर्मको रूपमा पाछ भने अर्को डिस्ट्रिब्युसन हामीले पढ्ने चाहिँ पोइसन डिस्ट्रिब्युसन हो यो पोइसन डिस्ट्रिब्युसनलाई चाहिँ हामी लेख्ने बेलामा चाहिँ के त भन्दाखेरि प्रोबेबिलिटी अफ एक्स इज इक्वल टु एक्स लेख्दाखेरि यसलाई चाहिँ हामी ई टु द पावर माइनस ल्याम्डा ल्याम्डाको पावर एक्स बाई फ्याक्टोरियल एक्स भनेर लेख्छौँ र यसको लिमिट चाहिँ एक्सको भ्यालु लेख्दाखेरि 0 1 2 डट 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 गरेर इन्फाइनाइटसम्म जान्छ यसको भ्यालु जति पनि जान सक्छ तर अब यो केस चाहिँ कस्तो त भन्दाखेरि यसलाई हामीले अब डिस्क्रिट डिस्ट्रिब्युसन भनेपछि अर्को भाषामा भन्दाखेरि यसलाई रेक्ट्याङ्गुलर डिस्ट्रिब्युसन पनि भन्छ रेक्ट्याङ्गुलर डिस्ट्रिब्युसन किन भन्दाखेरि यसलाई हामीले बार डायग्रामको रूपमा प्रेजेन्ट गर्दाखेरि त्यो बार डायग्रामहरू चाहिँ के त भन्दाखेरि नन जोइन्ट केसमा रहन्छ भनेको तपाईले कुनै पनि बार डायग्राम बनाउँदाखेरि त इन जनरल हामी बार डायग्राम भनेको कस्तो त मैले अघिकै डाटामा देखाउने हो भने पनि यो डाटालाई मैले लिएर बार डायग्राम बनाएँ भने यहाँ इन्सर्ट गरेँ हैन बार डायग्राम लिएँ भने सिम्पल बार डायग्राम बनाउँदाखेरि यस्तो बार डायग्राम बन्छ यस्तो हेर्नुहोस् त यो यस्तो बार डायग्राम बन्छ यो बार डायग्राममा कुनै पनि जोइन भएको छैन एक्चुअली डिस्क्रिटमा यसरी जोइन भएको यसरी प्रेजेन्टेसन हुन्छ यो यता पछाडि भएको जस्तो कर्वको फर्ममा हुँदैन यो डिस्क्रिट केसमा यसरी हुन्छ भने कन्टिन्युअस भएपछि बार डायग्रामै गरे पनि त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसलाई हामीले ग्याप घटाएर हैन यसलाई हामीले अब प्लट एरियामा गएर यसमा के गर्नुपर्छ त भन्दाखेरि हामीले यो चाहिँ चार्ट एरियाको यो ग्याप चाहिँ कम गर्न पर्ने हुन्छ भन्नाले यसमा अब तपाईहरुले के गर्नु पर्यो यो ग्याप चाहिँ 0 बनाउनु पर्यो र यसरी प्याक हुने गरी बनाउनु पर्छ यो चाहिँ कन्टिन्युअस मर्ज हैन ए मर्ज र यो जोइन्ट मिनिङ फरक छ मर्ज भनेपछि तपाई सबैलाई एउटै ठाउँमा कोल्याप्स गरेर राखेको मिनिङ लाग्छ हैन त्यसो भएपछि यो स्टेप हाम्रो स्टेयर केसको रूपमा देखा पर्दैन मर्ज भन्ने बित्तिकै यो सबै एउटा ब्लकको रूपमा रहन्छ है मर्ज भन्ने वर्ड युज गर्नु हुँदैन यहाँ हामी के गर्दै छौं त वान आफ्टर अनदर यसलाई जोइन्ट फर्ममा प्रेजेन्ट गर्दै छौं मात्रै है यसमा हामीले यो ग्याप देखाउने बित्तिकै इट विल बी डिस्क्रिट हो यो ग्याप चाहिँ हामीले कम गर्ने 0 गर्ने बित्तिकै त्यो चाहिँ हाम्रो कन्टिन्युअस फर्ममा रहन्छ के त 0 to 10 10 to 20 भएकोले गर्दाखेरि ग्याप चाहिँ यसले छैन यदि यो 0 to 9 9 to अब 10 to 19 भइदिएको भए त्यो कन्डिसनमा चाहिँ हामीले के त भन्दाखेरि डिस्क्रिटको रूपमा प्रेजेन्ट गर्नुपर्छ ए कसले के गर्यो ल अब त्यसमा कसैले के च्याट पठाएको हो होइन है तपाईहरु मध्ये
होइन ल ठिक छ अब मैले कुरा गरिरहेको थिएँ के त भन्दाखेरि डिस्क्रिटको कुरा गरिरहेको थिएँ अब यो डिस्क्रिटबाट हामी कन्टिन्युसमा आयौँ कन्टिन्युस भनेको त्यसो भए के त क्लास इन्टरभलमा कुनै पनि हामीले पहिलो चिज त कन्टिन्युस भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने डाटालाई यसमा इन्डिभिजुअल डाटाको रूपमा प्रेजेन्ट गर्यो भने एक्सेसिभली लार्ज डाटा सेट हुनुपर्छ पहिलो प्रब्लम दोस्रो प्रब्लम के हो त भन्दाखेरि त्यहाँ चाहिँ एक्सेसिभली लार्ज भन्ने बित्तिकै कस्तो आउँछ त भन्दाखेरि त्यो डाटामा कुनै पनि ग्याप नरहेको किसिमले हामीले काम गर्न मिल्ने हुनुपर्छ भनेको त्यो ग्याप चाहिँ हामीले नेग्लिजिबल इन्फर्मेसनको रूपमा मान्छौँ मानेपछि मात्रै त्यो हामीले यसरी क्लास इन्टरभल बनाउन पाइयो भनेको के त 0 to 10 10 to 20 20 30 30 40 गर्दै जान्छौँ भनेको मतलब यहाँ चाहिँ के त यो माथिको क्लासमा 9.999999 गरेर जाने र त्यसपछि अब अर्को 10 एक्ज्याक्ट आएपछि त्यो तलकोमा राख्न जाने भन्दाखेरि जसरी हामीले कन्सिडर गरे पनि देयर विल बी सम ग्याप तर पनि त्यो चिज चाहिँ अब त्यो पछिको कुरा हो अहिलेको लागि चाहिँ हामी चाहिँ के त भन्दाखेरि ग्याप छैन भयो भने त्यसलाई हामी चाहिँ कन्टिन्युस मान्ने भन्छौँ ग्याप छ भएपछि डिस्क्रिट मान्छौँ अब कन्टिन्युसको ठाउँमा हामीले काम गर्दाखेरि चाहिँ त्यसो भए यो फिगर यसरी प्रेजेन्ट गर्ने बेला हिस्टोग्राम प्रेजेन्ट गर्न पर्यो यो त बुझियो हैन यसलाई म डिलिट गर्छु अब प्रब्लम आयो के त भन्दाखेरि यो कन्टिन्युसमा पनि डाटा प्याटर्न हेर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि फ्रिक्वेन्सी कर्भलाई प्लट गर्नुपर्छ फ्रिक्वेन्सी पोलिगन होइन याद राख्नु है फ्रिक्वेन्सी कर्भ प्लट गर्नुपर्छ र फ्रिक्वेन्सी कर्भ प्लट गर्दाखेरि मैले यहाँ स्क्रिनमा तपाईहरुलाई दुईटा प्लट देखाइरहेको छु ओभरल्याप गरेर है एउटा ब्लू कलरको प्लट छ एउटा अरेन्ज कलरको प्लट छ यो दुईटा प्लटमा तपाईहरुले कुरा गर्नुहुन्छ भने यो प्लट चाहिँ के त भन्दाखेरि ब्लू कलर प्लट चाहिँ यो मेरो फर्स्ट डाटा सेटको हो माथि देखिरहेको डाटा सेटको हो यो डाटा सेट चाहिँ मेरो ब्लू कलरको प्लट हो है यो चाहिँ यो ब्लू कलरको प्लट हो र यसमा तपाईहरुले के त भन्दाखेरि यो फिगर हेर्दै हुनुहुन्छ भने ग्राफ चाहिँ अग्लो भएको छ हैन माथि बिचमा आएर अग्लो भएको छ तपाईहरुले डिस्ट्रिब्युसन पढ्नु भएको छ भने त्यहाँ चाहिँ के त भन्दाखेरि यो चाहिँ अलिकति अग्लो भएको प्याटर्नको रूपमा देखियो भने तलको डाटामा हेर्नुहुन्छ भने यो चाहिँ कस्तो किसिमको डाटा ग्राफ छ त भन्दाखेरि मेरो अलिकति होचो किसिमको डाटा छ यो चाहिँ मेरो कस्तो किसिमको अरेन्ज कलरको डाटा छ यो अरेन्ज कलरको फिगर चाहिँ यसले भयो अब मैले यो फिगर यो लाइन ग्राफ किन प्रेजेन्ट गरेको त भन्दाखेरि यो लाइन ग्राफ हामीले प्रेजेन्ट गर्दाखेरि तपाईहरुले यहाँ हेर्नुभयो भने स्टार्टिङ भ्यालु एन्ड भ्यालु दुवै ग्राफको ओभरल्याप भएको छ तर बिचमा गएर के भयो त एउटा अग्लो एउटा होचो भयो है तपाईहरु मध्ये मलाई कसैले भन्न सक्नुहुन्छ यो ग्राफ यसरी अग्लो होचो भयो भने त्यसलाई हेर्ने केले हो थाहा छ कुनै पनि तपाईलाई न्यूमेरिकल कन्स्टेन्ट स्ट्याटिस्टिकल कन्स्टेन्ट थाहा छ जसले चाहिँ यो ग्राफ अग्लो या होचो भनेर हेर्न मिल्छ तपाईहरुको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स च्याप्टरमा कहाँ पुग्यो सेन्ट्रल टेन्डेन्सी मिन मिडियन मोड डिस्पर्सन कहाँ पुग्यो मिन मिडियन ए त्यसो भए मै भन्छु ल तपाईहरुको त्यहाँ पुगेको छैन मै भन्छु भइगयो मै भन्छु ल त्यसो भए यहाँ हाम्रो केस के हुन्छ त भन्दाखेरि मैले यो क्वेशन गरेको अलिकति पछाडी पुग्यो होला भन्ने एक्सपेक्टेसनले तपाईहरुको यदि त्यो ग्राफ प्लट गर्दाखेरि हाम्रो यहाँ यो 6 भन्ने पोइन्ट एक्चुअली 6 भन्ने पोइन्ट 6th पोजिसनको क्लास इन्टरभलको पोइन्टमा मिन परिरहेछ हैन यो सबैभन्दा अग्लो भागमा तपाईको मोड पनि पर्छ र मिडियन पनि पर्छ किन यो डाटा तपाईले राम्ररी हेर्नुभयो भने यसलाई मैले यताबाट आधा छोपिदिएँ भने हैन केही ल्याएर यसलाई आधा छोपिदिएँ भने यसरी यहाँबाट एउटा केहीले ल्याएर यसो छोपिदिउँ हैन एउटा के ओभरल्याप गरौँ न यसको हो ल अहिलेलाई मैले यो हिस्टोग्राम नचाहे पनि यो हिस्टोग्राम बनाएँ यो खास हिस्टोग्राम होइन तपाईहरुलाई यो पछाडीको फिगर हेर्नलाई है यहाँ पछाडीको फिगरमा तपाईहरुले हेर्नुभयो भने यो पछाडीको फिगरलाई मैले आधा गरी बनाउँदाखेरि कस्तो देखियो त यो बिस्तारै बढेर पछि कम भएर गएको यो चाहिँ अग्लो भएर गएको देखिरहेछ भने यताबाट पनि हेर्दाखेरि यो चाहिँ के त मिरर इमेज जस्तै हुन्छ हैन एक्ट सिमेट्रिकल भएको भनेर भन्छौं र त्यो मेजरमेन्ट गर्ने कन्सेप्टलाई हामी स्क्युनेस भनेर त्यो भनेको मिरर इमेज छ कि छैन यताबाट यता गर्दाखेरि दुवैतिर सिमेट्रिकल छ कि छैन भनेर हेर्ने कन्सेप्ट भएपछि त्यसलाई चाहिँ हामी के त भन्दाखेरि हामीले स्क्युनेस हेर्ने भन्छ केले आयो यो
यो तपाईहरुमध्ये कसैको आइरहेको हो कि मेरोमा आएको हो? यो मेरोमा त यहाँ केही पनि आएको छैन मेसेन्जर आएको हो भने बन्द गरिदिनुस् है। ल अब यसमा मैले अब तपाईहरुलाई क्वेशन के रेज गरेको थिए त भन्दाखेरि यो ग्राफ प्लट गर्दाखेरि एउटा ग्राफ अग्लो एउटा ग्राफ होचो भयो। यो होचो ग्राफ र अग्लो ग्राफलाई चाहिँ हामी के त भन्दाखेरि अब केही एउटा स्ट्यान्डर्डको बेसिसमा हेर्न पर्छ। त्यो स्ट्यान्डर्डलाई नै हामी नर्मल भनेर भन्छौँ है। त्यो नर्मल भनेको कस्तो छ त्यसो भए भन्दाखेरि यो ग्राफ प्लट गर्दाखेरि यसरी नै बेल जस्तै घन्टी जस्तै हुन्छ। हेर्नुस् त यो हेर्ने हो भने एउटा घन्टी जस्तै छ हैन। त्यो घन्टी जस्तै प्याटर्न देखाएर पनि त्यो ग्राफमा कस्तो हुनु पर्यो त भन्दाखेरि केही प्रपर्टिजहरु हुन्छन्। त्यो प्रपर्टिजहरु यसले स्याटिस्फाई गर्ने हुनुपर्छ। जस्तो एक्जाम्पलको लागि यहाँ हेर्नुस् त यो ग्राफ हेर्नुस् त अब यो ग्राफ हेर्दाखेरि कस्तो छ त छेउको ग्राफमा यहाँ जाँदाखेरि सुरुमा चाहिँ यो के भयो त हाम्रो अलिकति तपाईहरुले हेर्नुभयो भने अलिकति कम यो अग्लो भएर गएको छ। यसलाई म अब अलिकति यहाँ प्याटर्न चेन्ज गर्दै छु 250000 गरेर यहाँसम्म पुर्याएँ। यहाँ हेर्नुभयो भने यो के भयो त यो अलिकति यहाँको बाङ्गो यहाँनिरको पोइन्टमा बाङ्गो आयो हैन। अघिको मेरो केसमा के थियो त भन्दाखेरि यो 00 मात्र यति मात्रै गर्दाखेरि यहाँको अगाडिको इनिशियल पार्ट एउटा यो बेसलाइन एक्सिससँग अलमोस्ट प्यारलल हो किनभने यो त एक्ज्याक्ट ओभरल्याप होइन। यो जिरो लाइनसँग मर्ज छैन किन फ्रिक्वेन्सी एक्जिस्ट गर्छ भने यताबाट पनि हेर्नुभयो भने यो एन्डमा चाहिँ कस्तो छ त भन्दाखेरि त्यस्तै प्यारलल भएर गएको छ र प्यारलल हुँदाखेरि बिचमा एउटा बल्क आछ। बल्क चाहिँ कस्तो भयो भन्दाखेरि एउटा बेल शेपको फर्ममा देखिरहेछ भने यहाँ पनि यो 6 पोइन्टमै सेन्ट्रल टेन्डेन्सी या मिन मेडियन मोड लियो भने एक्ज्याक्ट ठाउँमा पर्छ। यो ग्राफ पनि तपाईले हेर्नुभयो भने सिमेट्रिकलै छ। तर प्रब्लम के हो त भन्दाखेरि यो ग्राफ र अघिको यो ग्राफहरुमा कुरा गर्दाखेरि यहाँ तपाईले हेर्नुभयो भने यो ग्राफ चाहिँ के त यहाँ बिचको यो रेन्ज र यो माथिको अग्लो यो लगभग उस्तै देखिन्छ। यहाँ यिनीहरुकोमा हेर्यो भने यो अरेन्ज कलरकोमा हेर्यो भने यो वाइड हुन्छ यो हाइटको रेस्पेक्टमा। यो ब्लू कलरकोमा हेर्यो भने वाइड यो विड्थको रेस्पेक्टमा यो हाइट चाहिँ एकदम अग्लो हुन्छ। अरेन्जको होचो भयो ब्लूको अग्लो भयो भने यसको केसमा चाहिँ यो दायाँ बायाँ र माथि तल उस्तै देखिन्छ। यो केसलाई हामी नर्मल भनेर लिन्छौं र यसरी मेजर गरेको चेक गर्ने प्रोसेसलाई कर्टोसिस मेजरमेन्ट भनेर भन्छौं हामी। पछि गएपछि तपाईहरुले पछि पढ्नुहुन्छ कर्टोसिस KURTOSIS है कर्टोसिस भनेर भन्छौं र त्यो कर्टोसिस मेजरमेन्ट गर्ने भनेर भन्छौं। र यो नर्मल डिस्ट्रिब्युसनको त्यसो भए के त भन्दाखेरि केही प्रपर्टिजहरु छन् जुन चाहिँ यसको कर्वदेखि लिएर यसको प्याटर्नको यो कर्वको इक्वेसन के हुन्छ त्योदेखि पढ्न पर्छ। र यसरी कन्टिन्युअस डिस्ट्रिब्युसन भएपछि त्यसलाई हामी चाहिँ के भन्छौं त त्यसो भए भन्दाखेरि त्यसरी कन्टिन्युअस डिस्ट्रिब्युसन भएपछि त्यसलाई हामी चाहिँ के त कन्टिन्युअस डिस्ट्रिब्युसनको इक्वेसनलाई हामी चाहिँ के त डेन्सिटी फंक्सन भनेर भन्छौं। के त अब हामीले कुरा गर्न पर्यो फर कन्टिन्युअस डिस्ट्रिब्युसन हैन। कन्टिन्युअस डिस्ट्रिब्युसन हामीले लेख्ने बेलामा र्यान्डम भेरिएबलको अब भ्यालु हैन भ्यालु हैन रेन्जको रूपमा प्रेजेन्ट गर्न पर्ने हुन्छ। भ्यालु होइन भ्यालु चाहिँ माथि डिस्क्रिटमा प्रेजेन्ट गर्छौं हामी यहाँ होइन। त्यसो भएपछि के हुन्छ त भन्दाखेरि a इज लेस देन इक्वल्स टु x इज लेस देन b को रूपमा हामीले र्यान्डम भेरिएबललाई प्रेजेन्ट गर्न पर्छ भने यसपछि यसको प्याटर्नमा यसको मैले अब प्रोबेबिलिटी प्याटर्न भनेको छैन प्याटर्न मात्रै है। प्याटर्न भनेपछि यसमा यहाँ चाहिँ पाथको रूपमा कुरा आउँछ। अघि हामीले प्रोबेबिलिटीको कुरा गरेका थियौं प्रोबेबिलिटी अफ x इज इक्वल टु x। यहाँ चाहिँ पाथ किन भनिएको त भन्दाखेरि यहाँ चाहिँ यो हामीले प्रेजेन्ट गर्दाखेरि यो पाथ भनेको इक्वेसन अफ कर्व भन्ने मिनिङ लाग्छ। इक्वेसन अफ कर्व भन्ने मिनिङ लाग्छ। यसलाई नै हामी चाहिँ काम गर्दाखेरि अब के हो के आयो मेरैमा आइरहेको क्या हो मेरैमा बजिरहेको यो हो सर। मैले मेसेन्जर अफ गरेको थिएँ तर पनि बज्यो भने सरी है। त्यसो भए तर पनि अब त्यो इक्वेसनको कर्व जुन कर्वको इक्वेसन छ त्यसलाई हामी चाहिँ के त भन्दाखेरि अब लेख्ने बेलामा यहाँ आएर प्रोबेबिलिटी डेन्सिटी फंक्सन भनेर भन्छौं। अघिको लुपमा हामीले के भनेको थियौं
प्रोबेबिलिटी मास फंक्सन भनेको थियो मास फंक्सन भनेपछि त्यहाँ चाहिँ यहाँ प्रोबेबिलिटी मास फंक्सन भन्नेलाई चाहिँ हामीले पीएमएफ भनेर लेखेका थियौं त्यो कन्डिसन के थियो डिस्क्रिट केसको प्रोबेबिलिटीको भ्यालु थियो भने अब प्रोबेबिलिटी डेन्सिटी फंक्सन भनेपछि के त भन्दाखेरि त्यसको कर्वको इक्वेसन भनेर भन्यो यसमा लेख्ने बेला प्रोबेबिलिटीको रूपमा लेखिदैन कसरी लेखिन्छ त एफएक्स भनेर लेख्छौं त्यो चाहिँ इक्वेसन हुन्छ इक्वेसन लेखिसकेपछि यहाँ लिमिट चाहिँ के त भन्दाखेरि a is less than equals to x is less than equals to b को फर्ममा लेख्नु अब माथिको केसमा प्रोबेबिलिटीबाट हिसाब गर्ने हो भने तपाईले हिसाब गर्ने बेलामा मिनहरु इनहरु निकाल्नु पर्यो भने फोन गरेर आयो भने छा मैले साइलेन्ट गरिसकेर पनि ओ लकै गर्दिनु पर्ला छैन त है यस्तालाई कहाँ हो फेसबुक खोल्या छैन एकछिन है सर त्यो तपाईकोबाट भाइब्रेसन आइरहेछ त्यही हो त्यसैले मैले यो कहाँबाट आएको त्यो मेरोमा यो मेसेन्जरलाई कसरी अफ गरिदिने त्यो मैले यहाँबाट बाहिरबाट त अफ गरिसके यो टास्क बारबाट कसरी अफ गर्ने त्यो टिम्स बाटै आएको हो जस्तो लाग्यो टिम्सबाटै त्यसो भए टिम्समा कसैले मेसेज पठायो होला हैन हैन आफै केही भएर आ जस्तो रिकनेक्ट हुन खोज्दा जस्तो हुन्छ एकछिन है हेरौँ है हजुरको रिकनेक्ट भएर होला सर अनि अथवा कोही आएको इन्फर्मेसन आएको कि हो आएको गएको पनि हुन सक्छ मैले त्यो बन्द गर्न बिर्सेँ कि होल्ड अन भनेर आइरहेको छ त्यही भएको हो सर तपाईको त्यो भइरहेको रहेछ सर भनेपछि होल्ड अन भइरहेको रहेछ त्यही भएर त्यो साउन्ड आयो नेट स्लो भएको ल ठिक छ म नेट अर्को राख्ने कोसिस गर्छु अब है त त्यसो भए अब यो चाहिँ के गर्ने 30 mbps ले हुँदैन भने के गर्नु है सरकोमा धेरै ट्याबहरु खोलिरहेछ सर तपाईको म कहाँ अब अर्को एकजनाले चलाउँछ बच्चा एकजनाले छोरा एकजनाले चलाउँछ के स्कुलको उसको क्लास हुन्छ सर तपाईकोमा ट्याब धेरै खुलिरहेछ के बरु भन्दा नयाँ डेस्कटपमा लगेर अनि त्यसमा एउटा मात्र ट्याब खोलेर गर्नु न यो हुन्छ ल तपाईले भन्नुभयो ठिकै हो डेस्कटप 2 मा गएर डेस्कटप 1 बाट तान्दिनु पर्यो हैन एकछिन है टिम्स र अरु के छ फाइलहरु चाहिन्छ स्क्रिन कास्ट मिलाएर तान्नु पर्यो तपाईलाई कसरी लाने यता अर्कोमा विन्डोज ट्याब गर्नु अनि त्यो सार्नु विन्डोज ट्याबमा गएर यो डेस्कटपमा यसलाई स्क्रिन कास्ट यसमा बसेर हैन त्यसलाई उता सार्नु नर्मल डिस्ट्रिब्युसन एक्सएलएस यता एकछिन है यो अर्को ब्राउजरहरु अरु बन्द गर्दै भने त भइहाल्छ नि हैन मैले डेस्कटप 1 मै बसेर यो स्क्रिन कास्ट एउटा मलाई चाहिन्छ यो मलाई चाहिदैन यो बन्द गर्दी यो भयो अर्को अरु त के खोलेको छैन मैले यो फाइल एक्सप्लोरर चाहिहाल्यो यो चाहियो नेट लिने त टिमै एउटा मात्रै छ अहिले ल ठीक छ अहिले छोड्नुस् ल अब नेक्स्ट टाइम म ट्राई गरेर हेरौँला यसमा है अब यसमा तपाईहरुलाई मैले बुझाइरहेको चिज आजको खास कोर्स होइन तपाईहरुले बुझ्नुपर्ने पार्ट भएर बुझाइरहेको हो है अब यसमा बेसिक अरुको कोर्समा यहाँसम्म नपुगेको भएर अब यसमा हामीले के गर्छौं भने मिन निकाल्ने केस कुरा आयो भने त्यसलाई हामीले लेख्ने बेलामा मिन भनेर लेख्नु पर्यो भने सिम्बल के लेख्छौं भन्ने कुरा आयो एक्स भनेर लेखिन्छ ई को ब्र्याकेट भित्र एक्स ई मतलब त्यहाँ चाहिँ एक्सपेक्टेसन हो ठीक छ ई मतलब एक्सपेक्टेसन हो एक्स भनेको भ्यारिएबल त्यसो भए त्यो भित्र जे भ्यारिएबल लेखेको छ त्यसको एक्सपेक्टेसन भन्ने मिनिङ लाग्छ भन्नाले त्यसको मिन र यसको फर्मुलामा लेख्ने बेलामा समेसन एक्स पीएक्स भनेर लेखिन्छ पीएक्स भनेको के त त्यसो भयो भन्दाखेरि यसलाई हामीले सिम्पल रूपमा लेख्ने बेलामा x इन्टु प्रोबेबिलिटी अफ x इज इक्वल टु x भनेर लेखिन्छ भनेको के हो त भन्दाखेरि यो सानो x भन्ने भ्यालु लिँदाखेरि त्यसको प्रोबेबिलिटी जति छ त्यो दुईटा मल्टिप्लाई गरिसकेपछि त्यस्तो सबैको सम लियो भने दैट विल बी मिन हाम्रो उताको भाषामा के हो त भन्दाखेरि समेसन fx बाइ हजुर कन्टिन्युअसमा एक्सपेक्टेसन भनेको इन्टिग्रेसन गर्ने हैन त मैले कन्टिन्युअसको कुरा गरेर होइन अहिले डिस्क्रिटको कुरा गर्दै छु यो भयो भने
यसलाई हाम्रो अहिले किनभने यो फर्मुला त हाम्रो डिस्क्रिटको लागि हो नि त x px भनेको डिस्क्रिटको लागि हो अब यसैमा मैले कन्टिन्युअसमा गएर हिसाब गर्ने बित्तिकै त हाम्रो के गर्नु पर्यो त भन्दाखेरि ex भनेर लेख्ने बित्तिकै तपाईलाई प्रब्लम के आउँछ भने डिस्ट्रिब्युसनको एन्ड टु एन्ड हैन यहाँ a देखि b सम्म जति छ त्यति र x भन्ने भेरिएबलमा फंक्सनलाई राखेर त्यसमा इन्टिग्रेसन गर्ने यसलाई हामी चाहिँ के त भन्दाखेरि अब हामी मिन भनेर भन्छौं यहाँ ठीक छ अब भेरिएन्स भनेपछि यो भित्रको अक्षरलाई चाहिँ जुन छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो x - x बार स्क्वायर को रूपमा राख्नु पर्यो अब यता माथिकोमा भयो भने ब्र्याकेट भित्र x - x बार को स्क्वायर राख्नु पर्यो यही हो बेसिक सिम्पलेस्ट फर्म अब त्यसलाई एक्सपेन्सन गर्ने त धेरै तरिकाहरु छन् त्यो हामीले गर्न पर्ने हुन्छ तर अब अहिलेको लागि तपाईले यो एक्सपेन्सन गर्ने हिसाब गर्ने सबै चाहिँ त्यो कपर सरले पढाउनु हुन्छ मलाई चाहिँ के त भन्दाखेरि यसबाट आएको रिजल्टहरु मात्र चाहिन्छ त्यसैले अब हामी नर्मल डिस्ट्रिब्युसनमा फंक्सनमा कसरी गर्छौं त्यो चाहिँ हामी कुरा गर्दै छौं त्यसो भएपछि म अब टपिक्समा जाँदै छु नर्मल डिस्ट्रिब्युसन भनेको त्यसो भए के त त्यसलाई हामी लेख्ने बेलामा गज डिस्ट्रिब्युसन पनि भन्छौं तपाईहरुले धेरै पटक सुन्नु भएको युज गरेको कम्प्युटरमा धेरै युज गरेको मान्छेको नाम हो गज GAUSS है थाहा भएको वर्ड हो है गज डिस्ट्रिब्युसन पनि भन्छौं र गज डिस्ट्रिब्युसन भन्ने बित्तिकै यसलाई चाहिँ हामी के त भन्दाखेरि अब यसको भ्यालु चाहिँ यो -इन्फिनिटी देखि +इन्फिनिटी सम्म जान्छ र यसमा यो -इन्फिनिटी देखि +इन्फिनिटी सम्म जाँदाखेरि यसको इक्वेसन कस्तो हुन्छ त त्यसो भए भन्दाखेरि यसलाई नर्मल डिस्ट्रिब्युसनको रूपमा कुरा गर्यो भने हामीले कुरा गर्ने बित्तिकै यसमा हाम्रो के त भन्दाखेरि दुई खाले इक्वेसन लेख्न पर्यो एउटा जनरल फर्ममा अर्को चाहिँ स्ट्यान्डर्ड फर्ममा अब जनरल फर्म भन्ने बित्तिकै हामीले लेख्ने बेलामा चाहिँ के त भन्दाखेरि fx भनेर लेख्छौं भने स्ट्यान्डर्ड फर्ममा चाहिँ दुई किसिमको युज गर्न मिल्छ एउटा z भनेर लेख्ने अथवा phi z भनेर लेख्ने जुन युज गरे पनि हुन्छ gz भनेर लेखे पनि हुन्छ phi z भनेर लेखे पनि हुन्छ कर्व चाहिँ त्यही बेल शेप नै हुने हो र यसो गर्दाखेरि माथिको केसमा इक्वेसन लेख्दाखेरि 1/सिग्मा √/2 यो इक्वेसन कन्ठ बनाउनु पर्छ है तपाईहरुले e⁻⁻½ x - μ/सिग्मा को होल स्क्वायर भनेर लेख्छौं र यसको लिमिटको रूपमा लेख्दाखेरि -इन्फिनिटी इज लेस देन x इज लेस देन इन्फिनिटी भनेर लेख्छौं ठीक छ त्यसो भएपछि यसलाई सिम्बलको रूपमा लेख्ने बेलामा x follows n mu sigma square भनेर लेखिन्छ योलाई हामी follows भनेर पढ्छौं यो सिम्बललाई s सुताएको जस्तो तपाईले वेब फर्ममा उल्टो सुल्टो जसरी लेखे पनि केही फरक पर्दैन त्यसपछि यसलाई हामीले अब के त स्ट्यान्डर्ड फर्ममा लेख्ने हो भने चाहिँ यसलाई हामीले यसमा स्ट्यान्डर्ड फर्ममा हामीले लेख्दाखेरि चाहिँ के गर्न पर्यो त त्यसो भए भन्दाखेरि यसलाई लेख्दाखेरि 1/√/2 e⁻⁻½ z² भनेर लेख्छौं यहाँ पनि -इन्फिनिटी इज लेस देन z इज लेस देन इन्फिनिटी लिमिट त दुवैको एउटै हो -इन्फिनिटी टु +इन्फिनिटी तर यहाँ प्रब्लम के हो त भन्दाखेरि यहाँ चाहिँ z follows n01 भनेर भनिन्छ त्यसो भए यो पछाडी लेखेको म्यु र सिग्मा स्क्वायर अथवा 01 भनेको के त भन्दाखेरि माथिको केसमा मिन भनेको म्यु र भेरिएन्स भनेको सिग्मा स्क्वायर भनेर भनेको भने तलको केसमा मिन भनेको 0 र भेरिएन्स भनेको 1 त्यसमा न्यूमेरिकल भ्यालु हो माथिकोमा मिन पनि सिग्मा स्क्वायर पनि के त भन्दाखेरि डिस्ट्रिब्युसन अनुसार फरक मतलब डाटा अनुसार फरक पर्छ तर स्ट्यान्डर्ड फर्ममा लगिसकेपछि त्यसको भ्यालु जहिले पनि मिन चाहिँ 0 र भेरिएन्स चाहिँ 1 हुन्छ र त्यसलाई हामी चाहिँ के त भन्दाखेरि अब यो चाहिँ नर्मल डिस्ट्रिब्युसनको अब हामीले इक्वेसनको रूपमा सम्झिनु पर्यो यो दुवै इक्वेसन तपाईहरुले सम्झिनु पर्छ यो fx को पनि पर्छ यो gz को केस पनि सम्झिनु पर्छ र हामीले हिसाब गर्दाखेरि के गर्छौं त भन्दाखेरि यो fx लाई gz मा कन्भर्ट गरेर गर्छौं त्यसो भनेर हामीले कन्भर्ट गरेर गर्ने भन्दैमा हामीले यसमा कुनै पनि केसहरुमा के त भन्दाखेरि इन्टिग्रेसन गर्ने कन्सेप्टमा जान पर्दैन टेबलबाट डाइरेक्ट क्याल्कुलेट गर्न मिल्छ ठीक छ टेबलबाट डाइरेक्ट क्याल्कुलेट गर्न मिल्छ र यसको लागि नर्मल टेबल भन्ने हुन्छ एकछिनमा त्यतातिर कुरा गरौँ र अब यसका के
हजुर सर यो दुईटा फर्म फेरि बुझाइदिनु न यो दुईटा फर्ममा म फिगर लेखेरै बुझाउँछु अहिलेलाई इक्वेसन मात्रै लेखेको फिगरको मैले कुरै गरेको छैन फिगरमा फेरि यो फेरि म रिपिट गरेर भन्छु है हस् यहाँ हामीसँग जनरल फर्म र स्ट्यान्डर्ड फर्म भनेर दुई किसिमको नर्मल फर्म हुन्छ र जनरल फर्म भन्ने बित्तिकै 1/सिग्मा रुट ओभर ट्वाइस बाई e टु द पावर माइनस हाफ x माइनस म्यू बाई सिग्मा स्क्वायर भनेर हामी लेख्छौँ र यसको लिमिट पनि माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी नै हो र पहिलो जनरल फर्ममा मिन चाहिँ डाटा अनुसार भ्यारी गर्छ र भ्यारिएन्स पनि डाटा अनुसार भ्यारी गर्छ भने त्यही डाटालाई हामीले स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरिसकेपछि त्यो स्ट्यान्डर्ड फर्मको इक्वेसनलाई लेख्ने बेलामा हामी जीजेड या फाइजेड भनेर लेख्छौँ र त्यसको इक्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि रुट ओभर ट्वाइस बाई e टु द पावर माइनस हाफ जेड स्क्वायर भनेर त्यसको लिमिट पनि माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी नै लेख्छौँ र यसको केसमा कन्भर्ट गरिसकेपछि मिन जहिले पनि 0 र भ्यारिएन्स चाहिँ जहिले पनि 1 हुन्छ त्यो केस चाहिँ हाम्रो अब स्ट्यान्डर्ड फर्म भयो त्यसो भए अब यसमा हामीले काम गर्दाखेरि कस्तो हुने भयो त भन्दाखेरि हामीले यो कर्वलाई नर्मल कर्वको रूपमा मान्यौँ हैन यो कर्वलाई नर्मल कर्वको रूपमा मान्यो भने यो कर्वलाई हामीले नर्मल कर्वको रूपमा मान्यो भने यो कर्वको हाम्रो मिन भ्यालु चाहिँ के हुन्छ त जहिले पनि अब मिन मेडियन र मोड एउटै हुने भयो ठीक छ र यसमा यदि हामीले जनरल फर्म हो भने त्यसलाई यहाँ चाहिँ हामीले लेख्ने बेलामा x भनेर लेख्छौँ हो भने स्ट्यान्डर्ड फर्ममा लेख्ने हो भने त्यसलाई z भनेर लेख्छौँ एउटै कर्वमा दुवै भ्यारिएबल प्रेजेन्ट गर्न मिल्छ त्यसो भए यसको अप्पर लिमिट प्लस इन्फिनिटी यसको लोअर लिमिट माइनस इन्फिनिटी जेडमा गरे पनि त्यही हो माइनस इन्फिनिटी र प्लस इन्फिनिटी हो भने यसमा यो तीनैवटा बराबर भनेपछि यो तीनैवटा बराबर भनेपछि यसको भ्यालु चाहिँ हामी के त भन्दाखेरि म्यू भनेर लेख्छौँ मिन म्यू भने जेडको केसमा गएपछि यसको ठाउँमा हामी चाहिँ 0 भनेर मिन लेख्छौँ ठीक छ र अब पालो आयो के त भन्दाखेरि यसमा हामीले तीनवटा पार्टहरू कुरा गर्न पर्छ नै बाङ्गो भयो तीनवटा पार्टको रूपमा कुरा गर्नुपर्छ मैले यो पार्टिसिपेट किन गरेको त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन कुरा गर्दाखेरि हामीले जहिले पनि नर्मल डिस्ट्रिब्युसनको हाम्रो वर्केबल एरिया भनेर हामीले -3 सिग्मादेखि +3 सिग्मासम्म लिन्छौँ जनरलमा स्ट्यान्डर्डमा जाने बेला -3 टु +3 भनेर लिन्छौँ वर्केबल एरियाको रूपमा है यो चिज एक्चुअली माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी नै हो तर वर्केबल एरिया चाहिँ त्यति हो किन त्यो प्रपर्टीमा आउँछ अहिले एकछिनमा किन भन्दाखेरि यसमा यसलाई हामीले चाहिँ के त भन्दाखेरि म्यू माइनस सिग्मा र म्यू प्लस सिग्माको रूपमा लेख्यौँ भने यसलाई यहाँ जेडमा जाने बेलामा यसमा -1 र यता चाहिँ +1 हुन्छ किन भन्दाखेरि जेड भनेको x माइनस म्यू बाई सिग्मा भन्ने भ्यालु हुन्छ यो भ्यालुमा सब्स्टिट्युट गरियो भने म्यू माइनस सिग्मा x को भ्यालुमा म्यू माइनस सिग्मा राख्ने हो भने यसको भ्यालु चाहिँ हाम्रो -1 र +1 आउँछ त्यसै गरी म्यू माइनस 2 सिग्मा यताबाट अब म्यू माइनस 3 सिग्मा भयो एउटा भने यताबाट म्यू प्लस 2 सिग्मा र म्यू प्लस 3 सिग्माको रूपमा रहन्छ यसलाई हामी -2 र -3 र +1 +2 र +3 को रूपमा हामीले प्रेजेन्ट गर्न पर्यो यसरी प्रेजेन्ट गर्दाखेरि अब तपाईले एउटा कुरा त बुझ्नु नै भयो होला एउटै डाटालाई हामीले ट्रान्सफर्म गरेर जेडमा लाने हो हैन x भन्ने भ्यारिएबलबाट z भन्ने भ्यारिएबलमा हामी ट्रान्सफर्म गर्दैछौँ मात्रै भने अब यो पार्टिसन गरेको एरियाहरूको जुन एरिया छ त्यसमा कति % एरिया पर्छ त टोटल एरिया हाम्रो 100% हो भने यसमा चाहिँ के त भन्दाखेरि जनरली यो -1 देखि +1 को रेन्जमा 68.26% हाम्रो एरिया पर्छ 68.26% यो नर्मल डिस्ट्रिब्युसन भन्ने बित्तिकै त्यो एक्ज्याक्ट नर्मल हुन्छ भने त्यसको भ्यालु चाहिँ 68.26 म कलर अर्कोले लेख्छु है देखिएन 68.26 छ भने यतापट्टि गएर यहाँ लेखियो भने यसको एरिया चाहिँ के त भन्दाखेरि 95.44% पर्छ तपाईहरुले यो भ्यालु चाहिँ न्युमेरिकली कन्ठै बनाउनु पर्छ अनि
अर्को केस -3 देखि +3 भयो भने 99.73% एरिया पर्छ भनेपछि बाहिर कति पर्यो त अब -3 देखि +3 को भन्दा बाहिर कति पर्यो त 0.27% हैन पर्सेन्टेजमा त्यसो भएपछि 0.27 भनेपछि त 0.5 अब 0.5% पनि होइन त्यसको आधा लगभगको केस भयो र तपाईहरुले अब एउटा कुरा के बुझ्नुस् भने यसमा -3 बाट +-4 सम्म हामी जाँदाखेरि पनि त्यो एरिया खासै बढ्दैन किन भन्दाखेरि -3 पछि त्यो अलमोस्ट प्यारलल भएर जान्छ हो प्यारलल भएर गएपछि त्यहाँको एरिया हामीले बढाउन -3 +3 गर्दाखेरि पनि तपाईको त्यो 73 बाट बढेर बढी 82 सम्म पुग्छ भनेपछि तपाईले त्यो के हुन्छ त भन्दाखेरि एरिया लगभग अब धेरै ठुलो हुने तर काम गर्ने धेरै भएर पनि हाम्रो इफिसिएन्सी कम हुन्छ किन बढेको इफिसिएन्सी त धेरै कम भयो 0.15% मात्रै बढ्यो तर हामीले काम गर्ने बेलामा के त भन्दाखेरि लगभग 25% एक्स्ट्रा काम गर्नुपर्छ त्यति गर्दाखेरि पनि हाम्रो के त भन्दाखेरि 0.1% मात्रै इफिसिएन्सी बढ्छ भने हामीले त्यसमा त्यो बढाएर हामीलाई कस्ट इफिसिएन्ट हुँदैन कस्ट भन्नाले तीन किसिमको कस्टको कुरा आउँछ जस्तो पैसाको कुरा आयो टाइमको कुरा आयो म्यान पावरको कुरा आयो त्यो सबै कुराहरु चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि बेकारमा जाने भएकोले वर्केबल एरियाको रूपमा हामीले यो -3 सिग्मा अथवा -3 to +3 को हामीले रेन्ज चाहिँ कुरा गरेको त्यो भन्दा बाहिरको कुरा नगर्ने कारण त्यसैले तर टेबलमा अब तपाईहरुले हेर्नुहुन्छ भने कुनै कुनै टेबलमा चाहिँ -5 to +5 सम्म पनि टेबल भ्यालु पाइन्छ +5 है सरी +5 सम्म भ्यालु पाइन्छ र त्यो भ्यालु हामीले हेर्न जान्न पर्छ ठीक छ अब त्यसो भए यसका केही प्रपर्टिजहरु छन् जुन प्रपर्टिजहरुलाई चाहिँ हामी के त भन्दाखेरि अब काम गर्नको लागि अब केही प्रपर्टिजहरुलाई चाहिँ हामीले काम गर्नको लागि के गर्न पर्ने हुन्छ त भन्दाखेरि त्यो रिजल्टहरु कसरी आउँछ के आउँछ अलिअलि चाहिँ बुझ्नु पर्छ तर बाकी चाहिँ प्रपर्टी त तपाईहरुले एकचोटी हेरेपछि बुझिहाल्नुहुन्छ र अब म नर्मल डिस्ट्रिब्युसनको डेफिनेसन सेक्सनमा जाँदै छु है अघिसम्म मैले डिस्क्राइब मात्रै गरिरहेको थिएँ अब त्यसो भए नर्मल प्रोबेबिलिटी कर्वको इक्वेसन यो भयो भने हामीले के गर्नु त कन्टिन्युअस र्यान्डम भेरिएबल x is said to follow normal distribution if its probability density function is given by fx is equal to 1 by sigma root over twice by e to the power -half x minus mu by sigma को होल स्क्वायर भनेर यसरी लेख्नु पर्यो यदि तपाईलाई नर्मल डिस्ट्रिब्युसनको डेफिनेसन सोध्यो भने र होइन अब स्ट्यान्डर्ड नर्मल भनेर भन्यो भने त्यही continuous random variable z is said to follow z भनेको के x minus mu by sigma is said to follow a standard normal distribution if its probability density function is given by भनेर तपाईहरुले यो phi z is equal to 1 by root over twice by e to the power -half z square भनेर लेख्नु पर्यो लिमिट त्यही नै हो र स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनलाई अब कुनै कुनै बुकमा यसरी SNB भनेर पनि लेखेको पाइन्छ यो SNB लेख्ने बानी चाहिँ कम मात्रै युज गर्नुभयो हुन्छ किनभने सबै ठाउँमा एक्सेप्टेबल हुँदैन एसएनबी चाहिँ है यो चाहिँ याद राख्नु होला किनभने कुनै कुनै युनिभर्सिटीले यसलाई यसरी एक्सेप्ट गर्दैन त्यसैले तपाईले पछि पेपर लेख्ने पर्यो केही गर्न पर्यो भने कि त स्ट्यान्डर्ड नर्मल भ्यारिएबल भन्नुस् कि नभए यसरी z follows n01 नै लेख्नुस् इट इज अलवेज एक्सेप्टेबल z is equal follows n01 पनि एक्सेप्टेबल z is a स्ट्यान्डर्ड नर्मल भ्यारिएबल पनि एक्सेप्टेबल तर एसएनबी चाहिँ के त भन्दाखेरि सबै ठाउँमा छैन हाम्रो टीयू को लागि केही प्रब्लम छैन यहाँभन्दा बाहिर जाँदाखेरि चाहिँ तपाईहरुलाई एक्सेप्टेबल हुन्छ या हुँदैन त्यो चाहिँ याद राख्नुस् अब हामी प्रपर्टीतिर जाँदैछौँ अब यसमा कुनै पनि नर्मल डिस्ट्रिब्युसन भनेको अरु डिस्ट्रिब्युसनबाट डिराइभ गर्न सकिन्छ भनेको के त भन्दाखेरि यहाँ तपाईहरुले माथि हेर्नुभयो भने z भनेको के त x भन्ने भेरिएबल त्यसको मिन घटाएको र स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गरेको त्यसरी हामीले कुनै पनि भेरिएबललाई काम गर्न सकिने बित्तिकै सबै डिस्ट्रिब्युसन नर्मलमा आउँछ जस्तो बाइनोमियलको केसमा पनि बाइनोमियलको आफ्नो मिन हैन मिन चाहिँ एनपी हुन्छ बाइनोमियलमा त्यसको स्ट्यान्डर्ड डेभिएसन एनपीक्यू ले डिभाइड गर्यो भने त्यो चाहिँ स्ट्यान्डर्ड नर्मलमा जान्छ त्यसैगरी पोइसनको केसमा पनि के त भन्दाखेरि मिन चाहिँ ल्याम्डा भेरिएन्स पनि ल्याम्डै हुन्छ त्यसैले त्यहाँ चाहिँ x - ल्याम्डा बाइ रुट ओभर ल्याम्डा गर्यो भने त्यो पनि नर्मलमै जान्छ त्यसो भए अब प्रपर्टीतिर जाउँ तपाईहरुसँग यो पीडीएफ म पठाइदिन्छु अहिले एकछिनमा है शेयर गर्दिन्छु तपाईहरुले यो अहिले सार्न पर्दैन म यो जस्ट डिस्क्राइब गर्छु तपाईहरुलाई म यो पीडीएफ पठाइदिन्छु यसमा बाइनोमियल डिस्ट्रिब्युसन पोइसन डिस्ट्रिब्युसन यो च्याप्टरमा
नर्मल डिस्ट्रिब्युसन, एक्सपोनेन्शियल डिस्ट्रिब्युसन अनि गामा डिस्ट्रिब्युसन, 5 वटा डिस्ट्रिब्युसनको सबै छ र यसमा एसपीएसएसमा एक्सेलमा गर्ने सबै चिज पनि छ प्लस अनि तपाईहरुलाई एक्सरसाइज पनि छ। सबै चिज चाहिँ म एकछिन पछि तपाईहरुको त्यसमा ग्रुपमा शेयर गरिदिन्छु है त्यो टिममै। ल अब नर्मल डिस्ट्रिब्युसनमा हुनुपर्ने के त इट शुड बी कन्टिन्युअस विथ प्यारामिटर म्यू र सिग्मा स्क्वायर। शेप कस्तो हुनु पर्यो बेल शेप हुनु पर्यो पहिलो। दोस्रो चीज के त यसको मीन मेडियन मोड बराबर हुनु पर्यो र यसमा एउटा मात्रै मोड हुनु पर्यो। एउटा भन्दा बढी मोड हुने बित्तिकै नर्मल डिस्ट्रिब्युसन एक्सेप्टेबल हुँदैन। नेक्स्ट केस आउँछ के त भन्दाखेरि यसको हाइट कति राख्ने त त्यसो भए भन्दाखेरि यो कर्वमा हामीले इक्वेसन लेख्दाखेरि अगाडि कोएफिसिएन्ट जुन छ त्यो कोएफिसिएन्ट नै हाम्रो यसको हाइट हो कर्वको। यो हाइट कति त fx = 1/सिग्मा √/2 जुन लेखिया छ त्यो नै कर्वको हाइट हो। त्यो भन्दा बढी हामी हाइट लानु पाइदैन। त्यो भएन भने त्यसलाई हामी कर्टोसिसमा चाहिँ एक्सेप्टेबल हुँदैन। भने स्क्युनेस यसको जहिले पनि 0, कर्टोसिस यसको भ्यालु जहिले पनि 0। अब कर्टोसिसको दुईवटा सिम्बलहरु छ बीटा 2 र गामा 2। बीटा 2 मा चाहिँ 3 हुन्छ, गामा 2 मा चाहिँ 0 हुन्छ। भने अब मेन प्रपर्टी भनेको यो QD = MD = SD 10 = 12 = 15। त्यो कहाँबाट आउँछ त भन्दाखेरि क्वार्टाइल डेभिएसनको भ्यालु 2/3 सिग्मा, मीन डेभिएसनको भ्यालु 4/5 सिग्मा र स्ट्यान्डर्ड डेभिएसन भनेको त सिग्मै भयो। त्यो तीनटा रेशियोलाई अब डिनोमिनेटर यहाँ 5 त्यहाँ 15 एलसीएम लिइसकेपछि क्रस मल्टिप्लाई गर्यो भने 10 = 12 = 15 हुन्छ। ठीक छ। र यो वर्डको मिनिङ थाहा छ है तपाईहरुलाई एसिम्प्टोट। एसिम्प्टोट भनेको के हो? कुनै पनि यस्तो कर्व जसले चाहिँ टच गर्दैन तर त्यो लाइनसँग नछुने लाइनसँग नछुने तर अलमोस्ट प्यारलल हुने। काहीँ न काहीँ त्यसमा प्यारलल नभइकन केही अलिकति चेन्ज भएको हुन्छ, बाँकी सबै चाहिँ प्यारललै रहिरहन्छ भने द्याट विल कल एसिम्प्टोटिक। अब त्यसमा यहाँ चाहिँ कस्तो भयो त यो कर्व अघि मैले फिगरमा देखाएको जस्तो यहाँ तपाईहरुले यो फिगर त याद गर्नुभयो होला। एक्स एक्सिसमा चाहिँ यो के भयो त पछाडी गएर यो चाहिँ प्यारलल भयो, माथि बिचमा एउटा बल्क आएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी एसिम्प्टोट भनेर भन्नु पर्यो। प्यारलल भइदिएको भए त स्ट्रेट लाइनै हुन्थ्यो। भने यसमा अड अर्डर मोमेन्ट्स भनेको जहिले पनि 0 हुन्छ। भनेको अड अर्डर मोमेन्ट्स भनेको सफिक्समा अब 1 3 आउने। 1 भनेको मीनको केस, मीनको लेभलको सेन्ट्रल टेन्डेन्सी भ्यालु रिलेटेड भयो। 2 आउने भनेको डिस्पर्सन केसको रिलेटेड भ्यालुहरु भयो। 3 आउने केस भनेको स्क्युनेसको भ्यालु रिलेटेड भयो। 4 आउने केस भनेको कर्टोसिसको रिलेटेड। तपाईहरुले त्यति मात्रै पढ्ने हो। तर यहाँ अहिले चाहिँ हामी जनरल फर्ममा लेख्दै छौं। म्यू अड केस चाहिँ 0 र इभन केस चाहिँ रिलेटेड एउटा रिलेसन हुन्छ, त्यसलाई चाहिँ हामी त्यसबाट हामी क्याल्कुलेट गर्न सक्छौं। तर यो 12 नम्बर र 13 नम्बर तपाईहरुको लागि चाहिँ त्यति इम्पोर्टेन्ट होइन। तपाईहरुको लागि इम्पोर्टेन्ट भनेको यो 10 नम्बर अनि माथिको यो दुईटा हैन 6 नम्बर 7 नम्बर त्यो नम्बर चाहिँ टिप्नु होला बरु। अनि अर्को केस चाहिँ के त भन्दाखेरि यो लिनियर कम्बिनेसन अफ नर्मल भ्यारिटी इज नर्मल भ्यारिटी भन्ने। अब यो भनेको के त हैन, यो भनेको के त भन्दाखेरि लिनियर कम्बिनेसन अफ नर्मल भ्यारिटी इज नर्मल भ्यारिटी भनेपछि तपाईहरुले लेख्ने बेलामा के हुन्छ त भन्दाखेरि अब हामीले x फलोज n अब म्यू सिग्मा स्क्वायर भनेर लेख्छौं नर्मल डिस्ट्रिब्युसनमा हैन। x फलोज n म्यू सिग्मा स्क्वायर भनेर लेख्छौं भने अब x1 र x2 भन्ने अर्को भेरिएबल छ भने त्यसको डिस्ट्रिब्युसन के त n म्यू1 सिग्मा 1 स्क्वायर र अर्को n म्यू2 सिग्मा 2 स्क्वायर को रूपमा डिफाइन गर्नु पर्यो। भने अब यसलाई हामी दुवैलाई कम्बाइन्ड फर्ममा लेखियो भने तपाईहरुले कम्बाइन्ड मिन त पढ्नु भयो होला। त्यसैगरी डिस्ट्रिब्युसन पनि कम्बाइन्ड फर्ममा लेख्न मिल्छ। यसलाई हामीले कम्बाइन्ड फर्ममा लेख्नु पर्यो भने x1 प्लस माइनस x2 को फर्ममा लेख्नु पर्यो। प्लस गरे पनि हुन्छ, माइनस गरे पनि हुन्छ। यसमा चाहिँ एउटै रिजल्ट आउँदैन। प्लस गरे भने प्लस अनुसार लेख्नु पर्छ, माइनस गरे भने माइनस अनुसार लेख्नु पर्छ। यसरी गरियो भने यसलाई चाहिँ डिस्ट्रिब्युसन लेख्ने बेलामा n अब म्यू1 प्लस माइनस अगाडि जुन छ त्यसैले प्लस माइनस र म्यू2 अनि अर्को चाहिँ सिग्मा 1 को स्क्वायर प्लस सिग्मा 2 को स्क्वायर। यहाँ चाहिँ पछाडी प्लस माइनस छैन, याद राख्नु है यो कुरा। सिग्माको केसमा प्लस माइनस छैन, मीनको केसमा चाहिँ प्लस माइनस छ, यसमा प्लस माइनस छैन र त्यो अनुसार हामीले लेख्नु पर्छ। र लिनियर कम्बिनेसनको रूपमा लेख्ने हो भने समेसन aixi को फर्ममा लेख्यो भने इट फलोज हामीले के गर्नु पर्यो त समेसन I goes from 1 to n, यहाँ पनि I goes from 1 to n गरियो भने ai म्यू I को रूपमा रहन्छ। भने यता चाहिँ समेसन I goes from 1 to n
AI स्क्वायर सिग्मा I को स्क्वायरको रूपमा रहन्छ। यो नै I को लिनियर कम्बिनेसनको रूपमा, मतलब यसलाई हामीले जतिवटा जोडौं जतिवटा घटाउँ जतिचोटि मल्टिप्लाई गरौँ केही फरक पर्दैन, द नर्मल डिस्ट्रिब्युसन रिमेन्स नर्मल डिस्ट्रिब्युसन। यदि यसलाई स्क्वायर गरियो क्यूब गरियो त्यसपछि चाहिँ डिस्ट्रिब्युसन चेन्ज हुन्छ, रेशियोमा लियो त्यति बेला पनि चेन्ज हुन्छ। त्यो चाहिँ हामीले याद राख्नुपर्छ। त्यो पछि अर्को स्याम्पलिङ भन्ने टपिक्समा केही स्याम्पलिङ डिस्ट्रिब्युसन आउने बेला हामी कुरा गरौँला। ल यति भएपछि हामीले यो चाहिँ भयो नर्मल डिस्ट्रिब्युसनको। अब यो नम्बर, अब तपाईहरुले त्यसो भएपछि टिपेर राख्नु होला। यो नम्बरमा तपाईहरुले यो फिगर बनाउनै पर्यो, मिन मेडियन मोड बराबर भन्ने लेख्नु पर्यो। नम्बर यो प्रपर्टी नम्बर 3 भयो। त्यसपछि प्रपर्टी नम्बर तपाईहरुले लेख्नु पर्ने भनेको प्रपर्टी नम्बर 6 र 7 कहिले छुटाउनु नहुने, प्रपर्टी नम्बर 12 चाहिँ छुट्याउनु हुँदैन, अनि प्रपर्टी नम्बर 15 छुट्याउनु हुँदैन, र प्रपर्टी नम्बर 18 छुट्याउनु हुँदैन। र 18 भनेको फिगर लेख्दाखेरि त्यो लाइन कोरेर जुन चाहिँ यहाँ डिस्टेन्स भनेर भनेको थिएँ त्यो तपाईहरुले हेर्नुभयो भने 68.26% भनेको थिएँ, त्यो यो भयो। 95.44 भनेको यो भयो। 99.73 भनेको यो हो। यो के त -1 to +1, -2 to +2, -3 to +3 को लागि भने यो पछाडीको यो भ्यालुहरु चाहिँ तपाईहरुले अर्को सेमिस्टरमा युज गर्न पर्ने हुन्छ। त्यति मात्रै हो, ठीक छ। अरु चाहिँ हामीलाई अहिले जरुरी पर्दैन। यति प्रपर्टी तपाईहरुले पढ्ने हो। र अब यो फिगर एउटा चाहिँ मैले यो फिगर यहाँ बुकमा लेखेको अलि नराम्रो भएकोले मैले तपाईहरुलाई अघि देखाएको र मैले लेखेको त्यो वर्ड फाइल पनि त्यो टेक्स्ट फाइल जुन मैले लेखाएको छु त्यो पनि तपाईहरुलाई पठाइदिन्छु। र यो इम्पोर्टेन्स चाहिँ जस्ट एकचोटी रिड गर्नु होला, खास त्यति जरुरी पर्दैन हामीलाई। अब नेक्स्ट टाइम हामी आउँदाखेरि यसको मिन र भ्यारियन्सको बेसिसमा केही हिसाब गर्न सिक्छौं र हिसाब गर्नको लागि यसको नर्मल टेबल भन्ने चाहिँ हामी हेर्न सिक्छौं। र नर्मल टेबलको लागि तपाईहरुलाई म अहिले नर्मल टेबल देखाउँदै छु है। नर्मल टेबल जम्माजम्मी धेरै किसिमको हुन्छ र हामी गुगलबाटै हेरेर गर्छौं। तपाईहरुले त्यो डाउनलोड गर्न सजिलो हुने भएकोले कसरी सर्च गर्ने त भन्दाखेरि नर्मल टेबल सर्च गर्नको लागि दुई किसिमको हुन्छ। जस्ट तपाईले अब के त भन्दाखेरि जेड टेबल भनेर मात्र लेख्नु भयो भने यसले अब दुई किसिमको इन्फर्मेसन दिन्छ, एउटा 0 to z, अर्को नर्मल डिस्ट्रिब्युसन। यो 0 to z हामीले रेगुलर युज गर्ने हिसाब टेबल हो। यसमा तपाईले पीडीएफ मा डाउनलोड गर्नु होला, प्रिन्ट गर्न सजिलो हुन्छ र प्रिन्ट गर्दाखेरि तपाईहरुलाई काम गर्न सजिलो हुन्छ। कहाँ छ त भन्दाखेरि यसमा ओपन। अर्को ल एकछिन है। अब अर्को टेबल चाहिँ तपाईहरुलाई स्ट्याट टेबल भनेर डाउनलोड गर्नुस्, त्यो सबै चीज भएको चाहिँ जेड स्कोर र जेड टेबल भनेको हो। जेड स्कोर र जेड टेबल एउटै होइन। जेड स्कोर भनेको के त भन्दाखेरि तपाईले त्यो एरियाको बेसिसमा जेड को भ्यालु भन्नुहुन्छ भने त्यसलाई जेड स्कोर भनिन्छ। भनेको म अहिले टेबल देखाउँछु, तपाईहरुले टेबल हेर्नु भएपछि बुझिहाल्नुहुन्छ होला। यहाँ जेड टेबल छ है। एकछिन तपाईहरुलाई यो बुझाउनको लागि मैले यो सिम्पलेस्ट फर्मको जेड टेबल पहिला लिइराको। यो चाहिँ तपाईहरुलाई यो चाहिँ स्ट्यान्डर्ड रूपमा होइन, स्ट्यान्डर्ड फर्मेटमा पनि छैन है। यो चाहिँ यसलाई हामी चाहिँ जेड टेबल भन्छ भने अब यो एकछिन है, कहाँ गयो, स्ट्याटिस्टिकल टेबल भन्ने थियो, मैले डाउनलोड गरेको थिएँ त भर्खर है। यो टेबलमा तपाईहरुले यहाँ नर्मल क्युमुलेटिभ नर्मल टेबल भनेर छ, पहिला यो बुझौं। यो टेबललाई हामी नर्मल टेबल भनेर भन्छौं। यसमा माथि यसरी देखाएको हुन्छ र यो चाहिँ के त भन्दाखेरि -इन्फिनिटी टु +इन्फिनिटी को लागि टेबल हो। यो टेबलमा तपाईलाई 0 देखि अहिलेसम्म 3.6 सम्मको टेबल भ्यालु दिएको छ र यो सबै हामीलाई 0 देखि 3.6 सम्मको भ्यालु चाहिँ कसरी दिएको छ त भन्दाखेरि -इन्फिनिटी देखि त्यो पोइन्ट सम्मको एरियाको रूपमा दिएको छ, ठीक छ। -इन्फिनिटी देखि त्यो पोइन्ट सम्मको त्यो टेबल हामीलाई चाहिएको होइन। हामीलाई कस्तो किसिमको टेबल चाहिएको छ त भन्दाखेरि हामीलाई अहिले ओपन एकछिन नर्मल टेबल स्ट्याटिस्टिकल टेबल स्ट्याटिस्टिक्स रिसेन्ट पर्यो हैन। डेस्कटप
कति खोलेको नि ले यति धेरै खोलेको छ अनि क्यालेन्डर स्ट्याटिस्टिकल टेबल्स ल अब यहाँ मैले जेड टेबल भन्ने एउटा देखाउँदैछु यो जेड टेबल चाहिँ तपाईहरुलाई चाहिने हो यो पनि म शेयर गर्छु तपाईहरुलाई यो टेबलमा कस्तो छ त भन्दाखेरि तपाईले हेर्नुभयो भने अघि मैले देखाइरहेको र यसमा फरक के पहिला त्यो बुझ्नु पर्यो यसमा यहाँ 00 यता पनि 00 हुँदाखेरि यहाँ 0 छ अघि मैले देखाएको टेबलमा तपाईलाई के छ त भन्दाखेरि 00 र 00 मा 0.5 छ ठीक छ यो 0.5 यहाँ देखाएपछि यसको बेसिसमा तपाईले यो टेबल कुन हो भनेर छुट्याउन सक्नुपर्छ यो 0.5 भयो भने यो माइनस इन्फिनिटी देखिको 0 सम्मको एरिया भयो भन्ने बुझ्नु पर्यो भने यसरी गरेपछि यो टेबल चाहिँ के त भन्दाखेरि 0 बाट सुरु भएको छ यो माइनस इन्फिनिटी बाट होइन र यो टेबलले चाहिँ के त भन्दाखेरि हाफ एरिया मात्र हाफ ग्राफको एरिया मात्रै दिन्छ र हामीलाई त्यो हाफ ग्राफ भएको एरिया चाहिँ के त भन्दाखेरि हिसाब गर्न सजिलो हुन्छ होइन तपाईहरुलाई यो नै टेबल सजिलो लाग्छ भने यो नै युज गर्नु भए पनि इट इज नट अ प्रब्लम ठीक छ तर बानी एउटामा गर्नुस् दुईटा मिक्स गरेर नगर्नु होला सिक्न सबै सिक्नु होला तर एउटामा बानी गर्नुस् काम गर्न सजिलो हुन्छ है स्ट्याट जेड टेबल चाहिँ जम्मा जम्मी 4 किसिमको हुन्छ अहिले भर्खर मैले दुईटा देखाएँ तपाईहरुलाई एउटा माइनस इन्फिनिटी टु दैट पोइन्ट र अर्को चाहिँ के त 0 टु दैट पोइन्ट हो र अर्को टेबल हुन्छ उल्टोबाट हेरेको प्लस इन्फिनिटी टु दैट पोइन्ट प्लस इन्फिनिटी टु दैट पोइन्ट त तपाईहरुलाई अहिले जरुरी नै पर्दैन त्यो हाइपोथेसिस टेस्टिङ भन्ने टपिक्समा पढ्न जाने बेला मात्रै चाहिन्छ त्यसलाई चाहिँ पी भ्यालु निकाल्ने भनेर भनिन्छ ठीक छ र पी भ्यालु निकाल्ने कन्सेप्टमा चाहिँ हामी अहिले जानु पर्दैन नेक्स्ट सेमिस्टरमा मात्रै र अर्को एउटा टेबल छ जसमा चाहिँ फोर्थ डेसिमल प्लेस पनि हुन्छ र फोर्थ डेसिमल प्लेस भनेपछि अब त्यो भनेको कस्तो त भन्दाखेरि यहाँ पछाडी कोलमहरु थपिया हुन्छ यदि तपाईहरु मध्ये कोही ए लेभलबाट पढेर आएको छ भने उनीहरुले त्यो टेबल चाहिँ युज गरेर आइसकेका छ है ए लेभल पढेकोहरु छ भने ए लेभल होइन तपाईहरु जनरल प्लस 2 बाट आउनु भएको छ भने चाहिँ अहिलेलाई यो पनि पढ्नु भएको छैन अब हामी के गर्दै छौं त भन्दाखेरि त्यसो भए यो टेबल हेर्ने कसरी त्यो पहिला सिकौं अनि त्यसपछि हामीले यो टेबललाई एप्लिकेसनमा लिने कसरी त्यो चाहिँ फेरि सिक्न बाँकी छ त्यसो भए म पहिला एक्सेल को पार्टको यो पार्ट चाहिँ सिकाउँछु जस्तो एक्जाम्पलको लागि तपाईहरुलाई प्रोबेबिलिटी अफ x हैन 0 टु 1 भनेर भन्यो रे हैन प्रोबेबिलिटी अफ अब x होइन z नै भनौं न बेसिक सिम्पल पहिला प्रोबेबिलिटी अफ z अब 0 टु 1 भनेपछि कसरी लेख्नु पर्यो त तपाईले लेख्दाखेरि सिम्बलमा पहिला भन्ने कुरा आयो सिम्बलमा लेख्दाखेरि हामीले के लेख्नु पर्यो त प्रोबेबिलिटी अफ अब यहाँ लेख्दाखेरि 0 इज लेस देन इक्वल्स टु z इज लेस देन इक्वल्स टु 1 भनेर लेख्न पर्ने हुन्छ यसरी लेख्न पर्छ अब यहाँ यो 0 भएको कन्डिसनमा हामीले के गर्न पाइयो त भन्दाखेरि यो एक्सेल टेबल युज गर्न पाइयो तर इफ इन केस त्यहाँ 0 नभइदिन अरु केही भइदियो भने त्यसलाई 0 मा हामीले पहिला मोडिफाई गर्न पर्छ मोडिफाई गर्ने भनेको हामीले त्यो इन्टरभललाई ब्रेक गरेर 0 को रेन्ज स्टार्टिङ बाइ एन्ड भ्यालुमा पार्न पर्छ यति चाहिँ कन्सेप्ट बुझ्नु होला र होइन तपाईले यो अहिको यो नै पार्ट टेबल युज गर्नुहुन्छ भने यो पार्ट टेबल युज गर्नुहुन्छ भने त्यो झन्झट चाहिँ रहँदैन 0 देखिको प्लेस चाहिँ रहँदैन तर यहाँ आएर के गर्नु पर्छ त माइनस इन्फिनिटी देखिको डिस्टेन्सको रूपमा प्रेजेन्ट गर्न पर्छ भनेपछि एउटा डिस्टेन्सकै रूपमा प्रेजेन्ट गर्नै पर्छ 0 बाट गरे पनि माइनस इन्फिनिटी गरे पनि तर प्रब्लम के हो भन्दाखेरि यसले लोएस्ट एरिया सबै कन्सिडर गरेर आउँछ यसले चाहिँ के त भन्दाखेरि हामीलाई चाहिने रेन्ज मात्रै कहिलेकाहीँ कन्भर्ट गर्न मिल्छ त्यसैले मैले यसमा फोकस गर्न खोजेको अब त्यसो भए त्यो अघि मैले लेखेको प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 1 भन्ने भ्यालु कति त त्यसो भन्दाखेरि 1 भनेपछि 1.00 भयो फर्स्ट डेसिमल प्लेस चाहिँ हामी यो कोलमबाट हेर्छौं फर्स्ट कोलमबाट a भन्ने कोलमबाट हेर्छौं भने सेकेन्ड चाहिँ हामी यो रोबाट हेर्छौं सेकेन्ड डेसिमल चाहिँ यो रोमा चाहिँ पछाडी रहेको यो नम्बरहरु चाहिँ के त भन्दाखेरि यतामा रहेको भ्यालुमा एड गरिसकेपछि त्यो न्यूमेरिकल भ्यालु जुन हुन्छ त्यसको त्यो इन्टरसेक्सन पार्ट चाहिँ हाम्रो मैले अहिले के पनि माउस चलाएको छैन जस्ट एज ए
टेबल मात्रै देखाइरहेको छु है म स्लो बोल्छु अहिलेलाई नभए यो टेबल म नेक्स्ट टाइम तपाईँहरूलाई बुझाइदिन्छु फेरि रिभाइज गरिदिन्छु अहिले एकचोटि भन्छु मात्रै म फेरि नेक्स्ट क्लासमा पनि रिभाइज गरिदिन्छु हुन्छ किनभने यो जान्न चाहिँ जरुरी नै छ त्यसैले अहिले एकचोटि सुन्नुहोस् म फेरि अर्को क्लासमा पनि भनिदिन्छु है त अहिलेको लागि हामीलाई जेडको भ्यालु चाहिँ कति थियो त भन्दाखेरि मैले अघि लेखेको अनुसार जेडको भ्यालु चाहिँ 0 र 1.00 सम्म हेर्न पर्यो त्यसो भएपछि मैले कसरी हेर्न पर्यो त भन्दाखेरि टेबलमा मैले 1.00 हेर्नु पर्यो 1.0 भनेको यो भ्यालु भयो यो रोमा हेर्ने भयो 1.0 भनेको भने 0.00 भनेको अब के त भन्दाखेरि यहाँबाट मैले यसलाई सेट गरेँ र अब यसपछि के गर्नु पर्यो त भन्दाखेरि नेक्स्ट कलम कुन चाहिँ चाहियो त सेकेन्ड डेसिमलको लागि भन्दाखेरि यो कलम चाहियो यो कलम युज गरिसकेपछि यसलाई हामीले यो दुईटाको इन्टरसेक्सनमा यो पोइन्ट पर्यो यो पोइन्ट परेपछि यो पोइन्टबाट चाहिँ मलाई के हुने भयो त यो 3413 भन्ने चाहिँ जुन भ्यालु देखिरहेछ त्यो भ्यालु चाहिँ मैले लगेर यहाँ लेख्न जानु पर्यो यसमा इज इक्वल टु 0.3413 भनेर लेख्नु पर्यो मैले यो लेख्न सिकाएको मात्रै हो अहिलेको लागि टेबलमा भ्यालु कसरी हेर्ने भनेर यो त पहिला तपाईहरुले लग टेबलहरु सायद युज गर्नु भएको छ भने लग टेबल हेर्ने र यसमा केही फरक छैन र अब सपोज एक्जाम्पलको लागि हामीलाई 1.96 को लागि चाहियो 1.96 भनेपछि के त 1.9 भन्ने रोमा जानु पर्यो पहिला हैन 1.9 भन्ने रोमा जानु पर्यो अनि 0.06 भन्ने कलममा जानु पर्यो यति गरिसकेपछि यो दुईटा कलमबाट इन्टरसेक्ट गरिसकेपछि यो पोइन्ट चाहिँ हाम्रो कति हुन्छ त त्यो चाहिँ हाम्रो एरिया भ्यालु भयो हो सेकेन्ड डेसिमल प्लेस यसले दियो फर्स्ट डेसिमल प्लेस यसले दियो त्यसैले जुन ठाउँमा इन्टरसेक्सन हुन्छ त्यो नै हाम्रो के त भन्दाखेरि यसको हामीले प्रेजेन्ट गर्ने भ्यालुको रूपमा हामीले लेख्न पर्छ यो सिम्पल केस भयो यसलाई म फर्दर तपाईहरुलाई नेक्स्ट क्लासमा डिटेलमा फेरि भनिदिन्छु र सायद हाम्रो अर्को क्लासमा यो टेबल हेर्ने र सानसानो हिसाब गर्नलाई मात्रै नै टाइम जान्छ होला हिसाब गर्न पनि अर्को भ्याइदैन होला सायद ठीक छ तपाईहरुलाई म यो अब एकछिनमा म शेयर गरिदिन्छु यो फाइल पनि शेयर गरिदिन्छु अहिलेको नर्मल डिस्ट्रिब्युसनको च्याप्टरको बुक पनि शेयर गरिदिन्छु है ल सर हजुर सर अनि यो एक्जाम आयो भने सर अनि यो सबै यो टेबलै रट्नु पर्यो के हो तपाईहरुले यो टेबलहरु सबै प्रिन्ट गरेर अब सेन्टरमा गएर जहाँ दिनु भयो भने त प्रिन्ट गरेर लगेर बोकेर लानु पर्छ र त्यो टेबल हेर्दै हिसाबमा लेख्दै गर्न पर्छ सर अनि लान फेरि दिएन भने त गाह्रो हुन्छ नि सर होइन त्यसको मजाले लान दिन्छ तपाईहरुले यसको तपाईले प्रिन्ट आउट लाग्ने इच्छा छैन भने बुकलेट पनि किन्न पाइन्छ स्ट्याट टेबल भनेर बुकलेट किन्न पाइन्छ त्यस्तै 10-15 रुपैयाँ पर्छ सर एउटा यही मात्र अनि सबैको डाटा सेम हुन्छ त सर हुन्छ नि अब डिस्ट्रिब्युसन एउटै भएपछि त्यसको डाटा सेम भएन भने त तपाईको कसरी रिजल्ट सबैको एउटै आउँछ यो तपाईहरु मात्र हैन तपाई आईटी पढ्नेको लागि मात्र हैन स्ट्याट पढ्नेहरुको लागि पनि कमर्स पढ्नेहरु सबै लिंग्विस्टिक बाहेक बाकी सबैले स्ट्याट पढ्छन् त्यो सबैको लागि यसको भ्यालु चाहिँ एउटै हुन्छ यो एउटै डिस्ट्रिब्युसनबाट आएको यो एरिया भ्यालु हो यो चाहिँ खास कस्तो त भन्दाखेरि 0.4750 भनेको 0 देखि 1.96 सम्मको मा रेन्ज भित्र एरिया कभर चाहिँ कति त 47.5% एरिया कभर छ भनेर भनेको बुझ्नु भयो हैन यो 47.5% एरिया कभर छ भनेर भनेको त्यो चाहिँ जहिले पनि एउटै हुन्छ तपाईहरुलाई मैले यो पठाउँछु हैन यसमा तपाईको टी टेबल अरु टी टेबल काई स्क्वायर टेबल एफ टेबल भन्ने पनि छ र अर्को तपाईलाई बुकको त्यो पीडीएफ पनि पठाउँछु तपाईले कुन चाहिँ तपाईलाई आफुलाई सजिलो हुन्छ त्यो चाहिँ अहिलेलाई राख्नु होला पछि जाँचमा जाने बेलामा चाहिँ त्यो प्रिन्ट गरेर अथवा बुकमा भएको प्रिन्ट आउट फोटोकपी गरेर लिएर जानु होला बुकमा पनि छ तपाईहरुको बुकमा पनि छ यो ल अब त्यसो भए अहिले म थ्यांक यू भनम बाइ बाइ भनम हुन्छ ल हुन्छ सर हजुर एटेन्डेन्स त म डाउनलोड गर्छु है ल पठाइदिनु न सर यो बुक अहिले पठाऊ भनेको ल हुन्छ बाबा हुन्छ एकछिन एटेन्डेन्स एउटा बिजनै हुँदैन तिमीहरुको लागि धेरै गाह्रो कुरो हुन्छ यसले एटेन्डेन्सले
रेकर्डिङ त तिमीहरूले सम्झाइहाल्छ स्टप रेकर्डिङ भयो